नमस्कार सबैलाई। विशेष आज हामी फेरि 27 तारिक यो लालकोठी धरनामै छौँ र हामीले खबर पायौँ आज जिटिए टुरिज्मको एउटा सभा डाकिएको रहेछ। सायदै भित्र सभा सञ्चालन हुनै लागेको छ र यहाँ जिटिए चिफलाई पर्खिरहेछ सबैजना। हाम्रो व्यथा कथा त हामीले भन्नु पर्दैन किनकि यही च्यानल मार्फत साथै विभिन्न च्यानल मार्फत हामीले सम्पूर्ण कुरा राखिसकेका छौँ, भनिसकेका छौँ, दुःख गुनासो सबै पोखिसकेका छौँ। अब यति साह्रो लाचार भइसक्यौँ हामी किनकि एक महिना हुन लाग्यो, भइसक्यो आज एक महिना भयो हामीले यसरी धरना दिएको। हाम्रोमा भएको जे जति जेथा सम्पत्ति पनि सकिसक्यौँ। भोलिन्टियर जो बिना तलब हामीले काम गरिरहेका थियौँ, अहिले स्थिति कस्तो छ भन्दाखेरि पैसा नभएर धर्नामा आउँदाखेरि नि आमा बाबालाई हात फैलाउने एउटा स्थिति आइसकेको छ र यस्तो स्थिति हाम्रो भएछ। हाम्रो स्थिति साथसाथै अहिले नानीहरू जुन प्रकारले विभिन्न च्यानल मार्फत सोसियल मिडिया मार्फत विद्यार्थीहरूको जुन चाहिँ शिक्षाप्रति पनि त्यस्तै क्षतिपूर्ति भयो, क्षति भइरहेछ। गार्जेन पक्षले नि अभिभावकले नि त्यो व्यथाहरू राखिसकेको छ। हामी पनि विवश छौँ र हाम्रो भविष्य अन्धकार देखेको कारणले गर्दा हामी यहाँ आउँदैछौँ। किन भन्दाखेरि हिजोको दिनमा के भयो भन्दाखेरि जब स्कुललाई चाहियो, जब स्कुललाई कुनै पनि सब्जेक्टको टिचर चाहियो, त्यति बेला स्कुलले हामीलाई एमसी मार्फत हामीलाई अपोइन्टमेन्ट गर्यो। तर अब आएर चाहिँ एमसीले अपोइन्टमेन्ट गरे, शिक्षक नियुक्ति दियो अस्थायी रूपमा। अब हामीले धेरै दिन धेरै वर्ष पढायौँ, तब अहिले आएर स्थायीकरण हुने बेलामा चाहिँ के छ भन्दाखेरि हामी समक्ष कुनै विकल्प छैन। जिटीले पनि हामीले अहिलेसम्म बोलाएको छैन र यसमा हामी दुःख प्रकट गर्दैछौँ। हामीलाई अनदेखा गरेको कारण हामी जान्दैनौँ। हाम्रो यति नै माग छ हामीलाई स्थायीकरण गरोस्, किनकि हामीलाई अहिले स्थायीकरणको लागि कुनै पनि रेजुलेसन पास गरेर चाहिँ या त जिटिए सभा डाकेर जिटिए चिफले जिटिए सभा राखेर हाम्रो निम्ति केही रेजुलेसन पास गर्यो भने जिटिए सभामा हामी पेन डाउन स्ट्राइक विथड्र गरिहाल्छौँ। किनकि हामीलाई पनि पेन डाउन स्ट्राइक लामो तन्केर जाओस् भन्ने छैन। के भन्दाखेरि हाम्रो भनेको आर्थिक समस्या पनि छ, साथमा नानीहरूको शैक्षिक समस्या पनि आइरहेको हामीले देखिरहेछौँ। नानीहरूलाई हामीले सम्झिरहेछौँ तर हामी विवश छौँ। अब कस्तो भन्दाखेरि एउटा अलिकति हामीलाई लागेको कुरा त कतै हामीलाई थकाउने प्रयासमा त छैन, किनकि यत्रो एक महिना भयो अहिलेसम्म केही पनि भएको छैन, कसैसँग बातचित भएको छैन। अस्ति सञ्चवीरसँग सरसँग एकपल्ट बात भयो, हाम्रो एजुकेसनको जो पदभारी हुनुहुन्छ शिक्षा विभागको, र अहिले के भन्दाखेरि उहाँ सर्वोपरि नभएर हाम्रो जिटिए चेयरम्यान सर्वोपरि हुनुहुन्छ, उहाँ तर्फबाट मात्रै कुनै एउटा जिटिए सभामा पारित भएर विषय पारित भएर हाम्रो निम्ति केही छलफल निक्लिन्छ भने एउटा निर्णय निक्लिन्छ, अनि उहाँसँग भने हाम्रो भेट भएकै छैन। र हामी चाहिँ यो च्यानलमा त यो भन्न चाहन्छौँ कि हामी थाक्दैनौँ, बरु दसैँ औँसी यतै बिताइन्छ, टिका पनि यता लगाइदिन्छौँ, बरु हामी देउसी भैलुनी यतै खेलिदिन्छौँ, बरु केही छैन। हामी यसरी नै धर्ना यथावत रहिरहन्छ जबसम्म हामीलाई जिटिए सभामा एकदम भरोसामन एउटा भरोसा लाग्दो चित्त बुझ्दो रेजुलेसन पास हुँदैन, हाम्रो यो पेन डाउन स्ट्राइक र धर्ना यथावत रहनेछ। म चाहिँ यहाँ भोलिन्टियर नन टिचिङको तर्फबाट यहाँ हामी लालकोटीमा धरना गरेको एक महिना नआइसक्यो, तर यहाँ कुनै अहिलेसम्म फ्रुटफुल पहलहरू आएको छैन हाम्रो लागि। र अब भनिन्छ अब यहाँ हामीले जिटिएको सभासद जुन चाहिँ शिक्षा विभागको हुनुहुन्छ उहाँलाई पनि हामीले सोध्यौँ अस्ति, र उहाँले भन्नुहुँदै थियो एउटा कुनै नियुक्ति प्रक्रियाको लागि एउटा अपोइन्टमेन्ट गर्नुको निम्ति एउटा बडी चाहिन्छ, त्यो बनिएको छैन भनेर। र अब सी र डी भनेको त यो पश्चिम बङ्गाल सरकारले यो जिटिए दिएको छ, जिटिए एउटा एडमिनिस्ट्रेटिभ सेपरेट बडी फर द हिल, र यसको अन्डरमा आउँछ भनेको सुनेको छौँ सी र डीको अपोइन्टमेन्ट गर्ने क्षमता। र यो झट्टैभन्दा झट्टै यो नियुक्ति प्रक्रियाको निम्ति सेलेक्सन कमिटी र अपोइन्टमेन्ट कमिटी जिटिएले बनाएर अनि हाम्रो यो समस्याको चाँडै हल हुन्छ भन्ने आशा गरेको छौँ। र जिपी इलेक्सन हुनुभन्दा अगाडि सिएम स्वयले पनि भाषण दिनुभएको थियो कि जिपी इलेक्सनभन्दा अगाडि नै हामी 1,00,000भन्दा बेसी युवा युवतीहरूलाई सी र डीको ग्रुपमा अपोइन्टमेन्ट गर्छु भनेर। तर हामी पर्खेर बसेको यति दिन भइसक्यो र शिक्षकहरूमा आजभन्दा बिफोरको जुन चाहिँ जिटिएहरू भयो, डिजिएचसी भयो, त्यो पालादेखि अपोइन्टमेन्ट पाउनेहरूको पनि केस चल्दैछ, आज सायद उनीहरूको पनि सुनाइ हुँदै होला, के हुँदै होला। हामी चाहिँ
पर्खिँदा पर्खिँदा यस्तो भइसकेको छ र सी र डीको चाँडैभन्दा चाँडै पहल हुनुपर्छ भन्ने चाहिँ हामी चाहिँ अपेक्षित भएर यहाँ आएका छौँ। हाम्रो धरना बसेको 30 दिन भइसक्यो र फ्रुटफुल कुनै हाम्रो निम्ति पहलहरू उठाएन भने हामी यो धरना कन्टिन्यू नै राख्नेछौँ। धन्यवाद।